नमस्कार साथीहरू फेरि पनि हार्दिक स्वागत गर्दछु अर्को नयाँ भिडियो सामग्रीमा सधैँको बसाइमा चाहिँ आज पनि वैदेशिक रोजगारको नयाँ डिमान्ड लिएर उपस्थित भएको छु लो त साथीहरू भिडियोलाई अगाडि बढाउँ कम्पनीको नाम रहेको छ ओर्थो ठोजो इम्प्लोइमेन्ट बुयु एलटिडी साइप्रस यो साइप्रसको लार्नका भन्ने सिटीमा रहेको छ र यो र यो उसको डिमान्डको लट नम्बर रहेको छ सत्ताइस बाह्र नब्बे तपाईँहरूले वैदेशिक रोजगारको वेबसाइटमा गएर चेक गर्न सक्नुहुन्छ आधिकारिक रूपमा चेक गर्न सक्नुहुन्छ र यो कम्पनीको विभिन्न सेक्टरका लागि कामदार माग गरेको छ जसमध्ये पहिलो सेक्टर रहेको छ एग्रिकल्चर वर्कर जसमध्ये पाँचजना पुरुष सङ्ख्या र दसजना महिला महिलाको माग भएको छ स्यालेरी रहेको छ पाँच सयजना आए पाँच सय युरो र अर्को सेक्टर रहेको छ कुक रहेको छ र दुईजना पुरुष कामदार माग गरिएको छ स्यालेरी रहेको छ नौ सय नौ सय युरो रहेको छ र अर्को सेक्टर रहेको छ डोमेस्टिक वर्कर घरेलु कामदार भन्छ जसलाई यहाँ माग सङ्ख्या रहेको छ दुईजना महिला महिलाको महिला कामदारको माग रहेको छ र रह स्यालेरी तिन सय पन्ध्र दिएको युरो रहेको छ त्यसै गरी यही कम्पनीको अर्को ब्रान्चको लागि पनि थप कामदार माग गरेको छ यसको डिमान्डको लट नम्बर रहेको छ सत्ताइस बाह्र एकानब्बे रहेको छ तपाईँहरूले सत्ताइस बाह्र एकानब्बे लट नम्बरलाई वैदेशिक रोजगारको वेबसाइटमा गएर आधिकारिक रूपमा चेक गर्न सक्नुहुन्छ र यो ब्रान्चको लागि पनि सेम सेक्टरहरू रहेको छ सिएम से, सेम सेक्टरमा कामदारको माग रहेको छ जसमध्ये पहिलो सेक्टर रहेको छ एग्रिकल्चर वर्कर र जसमा पाँचजना पुरुष र दसजना महिलाको माग रहेको छ स्यालेरी रहेको छ पाँच सय युरो र त्यसै गरी अर्को सेक्टरको लागि रहेको छ कुक यसमा पनि दुईजना पुरुष कामदार साथीहरूको माग रहेको छ स्यालेरी नौ सय युरो रहेको छ र अर्को सेक्टरको लागि रहेको छ डोमेस्टिक वर्कर तिनजना महिला कामदारको माग गरिएको छ जसमा स्यालेरी तिन सय पन्ध्र युरो रहेको छ र टोटल माग संख्या रहेको छ उन्चालिसजना महिला पुरुषको माग रहेको छ यो डिमान्ड रोयल इन्टरनेसनल ओभरसिज प्राइभेट लिमिटेडमा पठाएको छ यो मेन को फोन नम्बर रहेको छ त्रिचालिस तिरासी चौरानब्बे मोबाइल नम्बर रहेको छ अन्ठानब्बे बाह्र पाँच सय पचपन्न बाह्र र अर्को नम्बर रहेको छ अन्ठानब्बे त्रिचालिस पचास बयालिस जिरो पाँच रहेको छ यो फोन नम्बर रहेको छ यो म्यानपार सामाखुसीमा रहेको छ र तपाईँहरू यी नम्बरहरूमा सम्पर्क गरेर विस्तृत जानकारी लिएर अन्तर्वार्तामा सहभागी भई गन्तव्य मुलुकमा जान सक्नुहुन्छ भन्दै आजको छोटो जानकारीबाट बिदा चाहन्छु हवस् त नमस्कार